कुशल भुर्तेलले चौका छक्का हानिरहेको बेलामा जुन किसिमको तारिफ त्यहाँको कमेन्टेटरहरूले कुशल भुर्तेलको गरिरहेका थिए त्यो सुन्दा चाहिँ शरीरमा काँडा उम्रिरहेको थियो। नेपालले हिजो जिम्बाब्वे विरुद्ध हार बेहोरेको छ, तर पनि त्यो चाहिँ एउटा सम्मानजनक हार हो भनेर भन्छु म। हुन त हामीले केही हदसम्म आशा गरेका थियौँ हाम्रो टोलीले जिम्बाब्वेलाई कति हराउँछ कि भनेर, तर हामी सबैलाई थाहा थियो यो त्यति सजिलो हुनेवाला थिएन। फेरि जिम्बाब्वे त्यत्तिकै यही प्रतियोगितामा सिधै खेल्न आएको पनि होइन, जुन किसिमको तयारी उसले गरेको थियो उसको होम ग्राउन्ड होम क्राउड उसका ती अनुभवी खेलाडीहरूको विरुद्ध हाम्रा भर्खरै अब राम्रो प्रदर्शन गर्न सुरु गरेका हाम्रा खेलाडीहरूलाई चाहिँ उनीहरूकै होम ग्राउन्डमा गएर त्यसरी उनीहरूको विरुद्ध प्रदर्शन गर्नलाई चाहिँ अलिकति गाह्रै भएको थियो। तर पनि जुन किसिमको हामीले प्रदर्शन गऱ्यौँ, खास गरेर मैले चाहिँ त्यो एउटा पिरियड सम्झिन चाहन्छु जहाँ चाहिँ नेपाल सबभन्दा टप थियो, जिम्बाब्वेलाई पुरै फुल प्रेसरमा राख्न सफल भएको थियो। त्यो चाहिँ अब मिड फेजमा जस्तो पावर प्ले र लगभग 40 ओभरको यो 10 र 40 ओभरको बिचमा जति बेला चाहिँ कुशल भुर्तेल र आसिफ शेखले ब्याटिङ गरिरहेका थिए, जति बेला चाहिँ रोहित पौडेल र कुशल मल्ल आएर त्यो त्यसलाई कन्टिन्यू गरिरहेका थिए, त्यो फेजमा चाहिँ नेपालले जिम्बाब्वेलाई फुल डोमिनेट गरेर खेलिरहेको थियो। त्यहाँका कमेन्टेटरहरूले पनि भनिरहेका थिए यो हेर्दा चाहिँ हामीसँग पोटेन्सियल छ टेस्ट राष्ट्रहरू विरुद्ध पनि एउटा राम्रो प्रदर्शन गर्ने भन्ने कुरा देखाउँछ। नेपालले हिजोको खेलमा टस हार्यो, जुन चाहिँ एउटा अलिकति अनलकी थिए रोहित पौडेल यो विषयमा चाहिँ, किनकि हामीले भन्दा अगाडि प्रिम्याच एनालाइसिसमा पनि भनेका थियौँ नेपालले यदि टस जित्यो भने चाहिँ नेपाललाई राम्रो हुन्छ र टस जितेर बलिङ गर्न सक्यौँ भने चाहिँ नेपाललाई राम्रो हुन्छ, किनकि हामीले जुन किसिमको खेलहरू प्रदर्शन गर्दै आइरहेका छौँ, जुन किसिमको जितहरू निकालिरहेका छौँ, त्यो जितहरू चाहिँ प्रायः जस्तो चेज गर्दै आइरहेको छ, र यस्तो ब्याटिङ ट्र्याकमा चाहिँ चेज गर्नलाई नेपाली खेलाडीहरूले एकदम सहज तरिकाले अगाडि बढाउन सक्छन् जस्तो हामीलाई विश्वास थियो। तर पनि नेपाल ब्याटिङ गर्न उत्रे पनि फर्स्टको पावर प्लेमा चाहिँ नेपालले ठिकै प्रदर्शन गर्यो है, अब विकेट दिलाएन। मेन कुरा चाहिँ सबैले जिम्बाब्वेले चाहिँ पावर प्लेमा नेपालको टप अर्डरलाई ध्वस्त पार्छ भन्ने एक किसिमको आकलन गरेका थिए होलान्, तर पनि जुन हिसाबले चाहिँ कुशल भुर्तेल र आसिफ शेखले ब्याटिङ गरे, आसिफ शेखले एकदमै कतिले चाहिँ मैले अब पछि फेसबुकमा चाहिँ देखेँ कमेन्टहरू यो हाम्रो समर्थकहरूको, कुशल आसिफ शेखले चाहिँ अब एकदमै स्लो खेलेर हामीले एकदम 300 कटाउन सकेन भन्ने, एक हिसाबमा उनले स्लो खेलेका हुन्, तर पनि उनलाई गल्ती दिने केही पनि ठाउँ छैन, उनको रोल नै त्यही हो। त्यो पिचमा उनले आएर सिधै अब ओमान युएसए अथवा हाम्रो नामिबिया पपुवा न्युगिनिया जस्तो बलरहरू चिनेका थिएनन् र उनलाई चाहिँ त्यसरी सर्टहरू खेल्न सुरुमै गाह्रो पनि भइरहेको थियो, तर उनले चाहिँ मेन कुरा आफ्नो विकेट बचाए, जसले गर्दा चाहिँ कुशल भुर्तेल चाहिँ अर्को इन्डबाट चाहिँ अट्याकिङ खेल्न सके। उनले चाहिँ सपोर्टिभ रोल खेलेका हुन् यो बुझ्न जरुरी छ। उनले जिम्बाब्वे विरुद्ध, जिम्बाब्वे एउटा टेस्ट नेसन हो, उनको फास्ट बलरहरू त्यति बेला बल पनि एकदम मुभहरू भइरहेको थियो, त्यो बेलामा पनि उनले आफ्नो विकेट बचाए, सिङ्गल डबल गरेर चाहिँ कुशल भुर्तेललाई स्ट्राइक दिइराखे, जसले गर्दा चाहिँ कुशल भुर्तेलले राम्रो सर्टहरू खेल्न सके र इनिङलाई रफ्तारको साथ अगाडि बढाउन सके। त्यही भएर आसिफ शेखले राम्रो इनिङ खेलेका हुन्, थोरै स्लो भएको हो त्यो म मान्छु, तर उनलाई दोष दिन पनि चाहिँ कतै पनि ठाउँ छैन। जति बेला चाहिँ हाम्रो मिड फेज चलिरहेको थियो यो 10 ओभर पावर प्ले पछि लगभग 35-40 ओभरको यो बिचमा, त्यति बेला कुशल भुर्तेलले चाहिँ आफ्नो क्लास देखाए, सिरियसली आफ्नो क्लास देखाए, यस्तो किसिमको पर्फर्मेन्स चाहिँ हामीले अहिलेपछि देखेका थिएनौँ। कुशल भुर्तेल अट्याकिङ प्लेयर हुन्, उनले राम्रो सर्टहरू खेल्छन् भन्ने हामीलाई थाहा थियो, तर जुन स्तरको जुन क्लासको हिजो सर्टहरू खेले, वाउ, त्यो अनि जसरी चाहिँ त्यो कमेन्टेटरहरूले त्यो सर्टको तारिफ गरिरहेका थिए, जसरी चाहिँ त्यो कुशल भुर्तेलको तारिफ गरिरहेका थिए, मैले फेरि पनि शरीरमा सिरियसली काँडै उम्रिरहेको थियो। यो किसिमको खेलाडी कुशल भुर्तेल रहेछन्। हामीले चाहिँ अब उनलाई कति बेला पोवर फर्ममा हुने बेलामा चाहिँ उनलाई अब टिमबाट ड्रप गर्नुपर्छ भनेर समय धेरैचोटि भने पनि धेरैले गाली पनि गरे, तर हामीभन्दा कोचहरू अब धेरै अनुभवी छन्, कोचहरूलाई हामीलाई भन्दा धेरै राम्रो कुरा धेरै कुराहरू थाहा छ भन्ने कुरा यो कुशल भुर्तेललाई टिममा स्टिक गराएर राखिरहनुले पनि प्रुभ गर्छ। जुन किसिमको प्रदर्शन हिजो गरे, हाम्रो नेपाली त्यो क्रिकेटलाई नै हेर्ने नजर बदल्दिए, जहाँ जस्तो किसिमको त्यहाँ कमेन्टेटरहरू थिए, जुन स्तरको ब्रोडकास्टिङ त्यहाँ थियो, जुन किसिमको दर्शकहरूले यो खेल हेरिरहेको थिए, साँच्चैको ओहो नेपालको क्रिकेट, नेपालमा पनि यस्ता खेलाडीहरू छन् भन्ने कुरा चाहिँ उनले एउटा प्रुभ गर्दे, जुन चाहिँ मलाई एकदम खुसी लागेको छ। अब अन्तिममा गएर जति बेला चाहिँ अब कुशल मल्ल रोहित पौडेल आउट भए, त्यसपछि चाहिँ नेपालले अलिकति चित्त दुखेको चाहिँ त्यहाँनिर हो, चित्त नबुझेको चाहिँ त्यहाँनिर हो। नेपालले चाहिँ योभन्दा अगाडिको खेलहरूमा पनि धेरै खेलहरूमा हामीले जति बेला चाहिँ एउटा राम्रो ओपनिङ सुरुवात पाएका हुन्छौँ, फिनिसिङ चाहिँ राम्रो भइरहेको हुँदैन। अब यो खेलमा पनि गएर यस्तो राम्रो, अब राम्रो एक हिसाबले कस्तो राम्रो भन्दा, त्यहाँ जाँदा बित्तिकै चौका छक्का हान्न कसैले सक्दैन, तर त्यहाँ अलिकति टाइम लिएर अलिकति सोचेर दिमाग लगाएर खेल्ने हो भने चाहिँ त्यहाँ मजाले बााउन्ड्री लिन सक्ने ठाउँहरू थियो।
तर हाम्रो प्लेयरहरुले चाहिँ फिनिशिङ चाहिँ गर्न सकेनन्। फिनिशिङमा चाहिँ हामी चुकेम। जुन किसिमको हाम्रो मिड फेजमा ब्याटिङ थियो त्यो ब्याटिङको त्यो रन रेट र त्यो रफ्तारलाई हेर्दा चाहिँ त्यो हामीसँग जुन किसिमको विकेट हातमा थियो त्यसलाई लिएर हेर्दा चाहिँ नेपालले कम्तीमा पनि मेरो विचारमा 320-350 भित्रको स्कोर बनाउनु पर्ने थियो। यदि नेपालले त्यो बिचमा हामीले स्कोर बनाउन सफल भएको भए जिम्बाब्वेलाई चाहिँ खेलमा त्यो सेकेन्ड इनिङमा आउँदा बित्तिकै आउनुभन्दा अगाडि नै उनीहरू चाहिँ अलिकति मेन्टल प्रेसरमा हुन्थे र नेपाललाई यो गेम अर्कै किसिमको हुन्थ्यो र नेपाललाई अलिकति सहज हुन्थ्यो यो गेममा अगाडि बढ्नको लागि। तर हुन त अब 350 भएको भने जिम्बाब्वेले सायद चेज गर्थ्यो होला कि जुन किसिमको कन्फिडेन्स उनीहरूका खेलाडीमा छ होम क्राउड। तर पनि नेपालले चाहिँ यदि त्यो स्कोर बनाउन सफल भएको भए चाहिँ हामीलाई भोलिको हिजोको खेल जित्नलाई चाहिँ सहज हुने थियो मेरो विचारमा चाहिँ। यो हेर्दा चाहिँ हिजोको खेलमा हाम्रो ब्याटिङलाई लिएर हेर्दा चाहिँ एउटा चाहिँ अब हामीलाई एउटा नयाँ के कुरा पत्ता लागेको छ भन्दा हामीलाई चाहिँ एउटा राम्रो फिनिसर चाहिएको छ। फिनिसर इन द सेन्स कि त्यो आएर चाहिँ अब एकदमै अब 70-90-100 रनको टुकटुकवाला इनिङ होइन कि उसले चाहिँ आएर 10 बलमा 30 रन हान्ने एउटा एकदमै रफ्तारमा 10 बलमा 30 रन 10 बलमा 20 रन 150-200 त्यो स्ट्राइक रेटमा 10 बल खेलेर एकैचोटि अब भनौँ न लास्टको अलिकति केही ओभर खेलेर चाहिँ रन रेटलाई हुतुतो बढाइदिने यस्तो किसिमको प्लेयरको आवश्यकता पऱ्यो। अब कोचले यो कुरा बुझिरहेका होला नेपालमा अब कोही खेलाडी होलान् आउलान् जसले चाहिँ अब यो किसिमको पर्सन गर्न सक्लान् भविष्यमा गएर त्यो चाहिँ एउटा कमजोरी देखियो। नेपालले बलिङ गर्यो नेपालको अब जिम्बाब्वे ब्याटिङ गर्न आएपछि नेपालले पावर प्लेमा जुन किसिमको हाम्रो पोटेन्सियल हो त्यो किसिमको चाहिँ बलिङ गर्न सकेनौँ पावर प्लेमै पनि किनकि अब हामीले चाहिँ त्यो करण केसी र सोमपालले चाहिँ एउटै लाइन र लेन्थमा त्यो राम्रो लेन्थमा जहाँनिर चाहिँ ब्याट्सम्यानलाई ट्रबल भइरहेको थियो खेल्नलाई बल अलिकति मुभ भइरहेको थियो त्यो लेन्थमा चाहिँ कन्सिस्टेन्टली बलिङ गर्न सकेनन्। यसले गर्दा चाहिँ कुनै बल एकदमै राम्रो पनि फाले तर एक ओभरमा एक दुई बल चाहिँ अलिकति अब कति बेला विड दिने कति बेला अब अलिकति रुम दिने यस्तो गरेर चाहिँ बलर ब्याट्सम्यानहरूले चाहिँ एक दुई बााउन्ड्री हान्न थाले। त्यसपछि चाहिँ ब्याट्सम्यानहरूले चाहिँ अलिकति हाम्रो बलरहरूभन्दा डोमिनेट गर्न थाले हाम्रो बलरहरूलाई। त्यसपछि त नेपालले अब ब्रेक थ्रुको लागि एकदमै रुनै पऱ्यो। सोमपालले पावर प्लेमा एक विकेट लिए पावर प्लेसम्म त ठिकै थियो बेला बखत बलहरू अलिकति मुभ भइरहेको थियो खेलाडीहरू एक विकेट पनि गइसकेको थियो 45 रन भयो मेरो विचारमा जिम्बाब्वेको पावर प्लेमा। तर पावर प्ले पछि चाहिँ जसरी उसका दुईवटा अब ब्याट्सम्यानहरूले आएर खेले त्यसपछि त नेपाललाई एकदमै गाह्रो भयो। त्यो हिजोको त्यो बलिङ पर्फर्मेन्सलाई हेर्दा चाहिँ हामीलाई एउटा जेन्युन पेसर एउटा जेन्युन विकेट टेकिङ त्यो अप्सन चाहिँ चाहिएको छ। जुन दिन सन्दीप लामिछाने आउट अफ कलर हुन्छन् त्यो दिन चाहिँ हामीलाई एकदमै ट्रबल भइरहेको छ विकेट निकाल्नलाई बलिङ राम्रो गर्नको लागि। अब सन्दीप लामिछानेले हिजो उनको पोटेन्सियल अनुसार कति पनि 0% प्रदर्शन गरे। हुन त त्यो ट्र्याक त्यस्तो टर्न हुने पनि थिएन त्यहाँ केही पनि थिएन स्पिनको लागि तर पनि सन्दीप लामिछाने जुन नाम छ जुन उनको स्तर छ त्यो स्तर अनुसारको चाहिँ अब हेर्दै थाहा हुन्छ बलमा एउटै कति बेलै पनि उनले राम्रो कन्सिस्टेन्टली एउटै लाइन र लेन्थमा बल गर्न सकेनन्। कति बेलै पनि उनले आफ्नो त्यो गुग्ली र लेग स्पिनको त्यो मिक्सर गर्न सकेनन्। उनले चाहिँ कति बेला अफ स्पिन ट्राई गरिरहेका थिए त्यो धेरै भेरी भेरिएसन गरिरहेका थिए जसले गर्दा चाहिँ ब्याट्सम्यानहरूलाई अब त्यो खेल्न सजिलो भयो। सन्दीप लामिछानेको गल्ती त होइन कति बेला काहीँ अब आउट अफ कलर हुन हक पनि छ कसैलाई तर पनि यस्तो महत्त्वपूर्ण खेलमा उनीबाट अझै अलिकति राम्रो पर्फर्मेन्सको हामीले आशा गरेका थियौँ। उनी आउट अफ कलर हुँदा बित्तिकै हाम्रा अरू बलरहरू त अब त्यो केही पनि गर्न सकेनन् भन्दा हुन्छ। अब नेपालले भोलि अमेरिका विरुद्ध खेल्दैछ। जुन किसिमको लय हाम्रा ब्याट्सम्यानहरूले खास गरेर टप अर्डरका ब्याट्सम्यानहरूले जिम्बाब्वे विरुद्ध देखाए यदि त्यही लय चाहिँ अमेरिका विरुद्ध पनि हामीले देखाउन सक्ने हो भने चाहिँ यो म्याच हामीले हात पार्न सक्छौँ। तर अमेरिकालाई त्यति कमजोर सोच्नु हुन्न। अमेरिकाले जिम्बाब्वे विरुद्ध राम्रो प्रदर्शन गर्यो हार्यो तर पनि राम्रो प्रदर्शन गर्यो जिम्बाब्वेको टोलीलाई अल आउट गर्न सफल भयो। त्यो हेर्दा चाहिँ अमेरिकासँग एउटा राम्रो फास्ट बलिङको अप्सन छ बलिङहरूको बलरहरूको राम्रो अप्सन छ अनि ब्याट्सम्यानहरूले पनि त्यहाँको ब्याट्सम्यानले पनि एउटा सेन्चुरी हान्न सके गजानन्द भन्नेले त्यहाँ राम्रा ब्याट्सम्यानहरू पनि छन्। त्यही भएर अमेरिकालाई हामीले लाइटली लिन कदापि हुन्न। अमेरिका विरुद्ध पनि जुन मनोबलका साथ हामी जिम्बाब्वे विरुद्ध उत्रेका थियौँ जस्तो किसिमको प्रदर्शन जिम्बाब्वे विरुद्ध गऱ्यौँ त्यही किसिमको प्रदर्शनलाई चाहिँ निरन्तरता दिनुपर्छ। अमेरिकालाई चाहिँ हामीले हराउन सफल भयौँ भने चाहिँ टप सिक्समा जानलाई हामीले अमेरिका र नेदरल्यान्डलाई हराउन सफल भयौँ भने पनि टप सिक्ससम्म हामीले यात्रा बनाउन सकिन्छ जुन चाहिँ हामीले लगभग हाम्रो पोटेन्सियल अनुसारको म्याच चाहिँ त्यहाँनिर हुन्छ। पोटेन्सियल भन्दा पनि अलिकति माथिको किनकि अमेरिका र हामी भनेको एउटै लेभलको भयो नेदरल्यान्ड भनेको हामीभन्दा माथिल्लो स्तरको भयो। यदि हामीले अमेरिकालाई र नेदरल्यान्डलाई हराउन सफल भयौँ भने चाहिँ हामी टप सिक्समा पुग्न सक्छौँ। भोलिको खेलमा नेपालले अब टस जित्यो भने फेरि पनि भन्छु नेपालले टस जित्यो भने चाहिँ बलिङकै लागि जानुपर्छ। बलिङ गरेर सकेसम्म युएसएलाई अलिकति कम स्कोरमा रोकेर नेपालले चाहिँ चेजको लागि जानुपर्छ जसरी चाहिँ हाम्रा खेलाडीहरू अब
चेज गर्नमा माहिर छन्, जसरी चाहिँ पछिल्लो समयमा चाहिँ हामीले धेरै खेलहरु चेज गरेर जितिरहेका छौँ, त्यो त्यो हिसाबले हेर्दा चाहिँ नेपाल चेज गर्न जानुपर्छ। पछि जिम्बावेको विकेट पनि सेकेन्ड इनिङमा चाहिँ बेटर हुने देखियो, त्यही भएर जिम्बावेले पनि हिजो टस जितेर ब्याटिङ बलिङ रोज्यो, त्यही भएर हामीले पनि त्यही गर्नुपर्छ र अमेरिकालाई चाहिँ हामीसँग हामीले हराउन सक्ने क्षमता राख्दछौँ। भोलिको लागि मेरो प्लेइङ इलेभेन चाहिँ हिजोको त्यो बलिङ अप्सनलाई देखेर, हिजोको त्यो हाम्रो नेपालको बलिङ पर्सनलाई हेरेर चाहिँ मैले चाहिँ केही चेन्जेसहरू लिएर आउन खोजेको छु। मलाई चाहिँ मैले चाहिँ खास प्लेइङ इलेभेनमा सधैँ भनिरहेको छु, योभन्दा अगाडिको मैले जिम्बाब्वे विरुद्धको प्लेइङ इलेभेनमा चाहिँ पनि मैले ललित राजवंशीलाई राखेको थिएँ। हिजो मलाई सिरियसली ललित राजवंशीको अलिकति मिस भयो, उनलाई मैले मिस गरेँ किनकि नेपालसँग न रन रोक्ने कुनै अप्सन थियो न अब विकेट लिने कुनै अप्सन थियो। ललित राजवंशी जस्तो सकै ट्र्याकमा पनि उनले विकेट लिन नसके पनि उनले चाहिँ रन रोकिरहेका हुनेछन्। रन रोक्दा मात्रै पनि सन्दीप लामिछाने अर्को इन्डबाट आएर चाहिँ अलिकति अट्याकिङ बलिङ गर्छन्, जसले गर्दा चाहिँ खेलाडीहरूले सन्दीप लामिछाने विरुद्ध हान्न खोज्दा चाहिँ विकेट दिने गर्छन्, यस्तो पनि हुने गर्छ। त्यही भएर सन्दीप लामिछानेको र ललित राजवंशीको यो जोडीलाई चाहिँ हामीले एकदम निरन्तर हरेक खेलमा चाहिँ अगाडि लैजानुपर्छ। यो चाहिँ अटुट नटुटाइकन अगाडि बढाइरह्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ खेलहरू जित्नलाई। भोलि त अमेरिकाको विरुद्ध मैले चाहिँ अब करण केसी अलिकति अहिले फर्ममा छैनन्, अब खै के हो उनको, सायद उमेर पनि होला अथवा अलिकति मनोबल पनि गिरेको हो कि, उनी टिमबाट बाहिरभित्र भइरहेका छन्। तर पनि अब हाम्रा चाहिँ कुनै खेलाडीलाई लिएर भन्दा पनि अब पर्फर्मेन्स हेर्नुपर्छ। मेरो विचारमा चाहिँ भोलि नेपालको प्लेइङ इलेभेन चाहिँ यस्तो हुनुपर्छ। मेरो आफ्नो धारणामा चाहिँ कुशल भुटेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, कुशल मल्ल, आरिफ शेख, पाँचजना छजना खेलाडी भए, कुशल भुटेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, कुशल मल्ल, आरिफ शेख, त्यसपछि दिपेन्द्र सिंह ओरीको सट्टामा चाहिँ मैले गुलशन झा बसिरहन्छन् त्यहाँ, गुलशन झा, त्यसपछि मैले चाहिँ हाम्रो किशोर महतोलाई राखेको छु, त्यसपछि सोमपाल कामी भए, त्यसपछि ललित राजवंशी र सन्दीप लामिछाने, यो किसिमको बलिङ अट्याक लिएर जानुपर्छ, जहाँ चाहिँ हामीसँग दुईवटा जेन्युन पेसर हुन्, जसले चाहिँ पुरै 10 ओभर गर्न सकौँ, साथसाथै कुशल, साथसाथै हाम्रो गुलशन झा हुन् जसले चाहिँ अलिकति सपोर्टिभ रोल खोल्न सक्नु। मैले बेसी गुलशन झाले चाहिँ जस त्यो स्तरमा गएर एकदम राम्रो पर्सन गरेका हुन्, उनले चाहिँ विकेट पनि लिन सफल भए, उनले चाहिँ राम्रो पर्सन गरेका हुन्, उनले यही किसिमको पर्सनलाई निरन्तरता दिइराखे भने चाहिँ हामीले एउटा राम्रो एउटा अलराउन्डर पाएका छौँ भन्ने जस्तो मलाई लाग्छ। मेरो प्लेइङ इलेभेन चाहिँ यही हो, म फेरि पनि रिपिट गर्छु, कुशल भुटेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, आरिफ शेख, कुशल मल्ल, आरिफ शेख, त्यसपछि गुलशन झा, किशोर महतो, सोमपाल कामी, ललित राजवंशी र सन्दीप लामिछाने। तपाईँहरूलाई भोलिको म्याचलाई लिएर केही कुराहरू भन्नु छ भने प्लिज कमेन्ट गर्नु, यो भिडियोको विषयमा पनि केही कुराहरू भन्नु छ भने प्लिज कमेन्ट गर्नु। आजको लागि चाहिँ यति नै, हस् त।